आजको यो परियोजना उद्घाटनले पनि केही हदसम्म भए पनि जैविक फोहोर व्यवस्थापनमा सहयोग पुर्याएको छ। यदि केही मात्र भयो भने हामीले बिजुली उत्पादन गरेर महानगरभित्र मात्र होइन महानगरको यस कार्यालय वरिपरि रहेका सार्वजनिक ठाउँ पनि हामीले बत्ती पार्न सक्छौँ, त्यसतर्फ पनि हामी व्यवस्थापन गर्नेछौँ। र अहिले थोरै मात्रामा भए पनि सुरुवात गरेका छौँ र भोलि यसलाई कसरी अगाडि बढाउने आफ्नै ठाउँमा समस्या छ। लगानी बोर्डले निजी क्षेत्रसँग सहकारी गरेर यो काठमाडौँ मात्र होइन काठमाडौँ वरिपरिका रहेका नगरपालिकाहरू फोहोर व्यवस्थापन गर्ने भनेर अगाडि बढिसकेको अवस्थामा यसलाई हामीले ठिकै रूपमा व्यवस्थापन गर्न सक्छौँ सक्दैनौँ, त्यो आफ्नो ठाउँमा नै छ। तर अहिले हामीले जुन परियोजनाको आज उद्घाटन गरिरहेका छौँ, यदि केही हदसम्म भयो भने हामीले सोचेको अनुसार जैविक फोहोरको व्यवस्थापन हामी गर्न सक्छौँ।